नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरस संक्रमणमा दिनदिनै नयाँ रेकर्ड। आज एकै दिन 189 जना थपिए। दैलेखको क्वारेन्टिनमा मृत्यु भएका व्यक्तिमा पनि संक्रमण पुष्टि। भारतबाट 3 साता नबित्दै 1 लाख नेपाली फर्किए। अझै 10 लाख माथि आउने आकलन। तेस्रो मुलुकबाट 3 चरणमा ल्याउने तयारी। महामारी र लकडाउनका कारण जनजीवन आलस तालस भएका बेला संघीय सरकारका कर्मचारीको भूमिका नै देखिएन। प्रशासनिक नेतृत्वको चरम उदासीनता। एमसीसीलाई लिएर सत्तारूढ नेकपामा फेरि किचलो। संसदबाट सम्झौता अनुमोदन नहुँदै बजेटमा समावेश गरेकोमा विरोधी नेता रुष्ट। र अफ्रिकी मुलुकका अमेरिकी नागरिकको हत्याको विरोधमा अमेरिकाभर हिंस्रक प्रदर्शन। ठाउँ ठाउँमा तोडफोड र आगजनी। मिनियापोलिस सहरमा कर्फ्यू। दैलेखको दुल्लो स्थित विद्युत प्राधिकरणको क्वारेन्टिनमा आज मृत्यु भएका 35 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणले उनमा संक्रमण पुष्टि गरेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको शव दुल्लो स्थित क्वारेन्टिनमै छ। स्थानीय प्रशासन र सुरक्षाकर्मीको सहयोगमा भोलि शव व्यवस्थापन गरिने प्रदेश सरकारले जनाएको छ। दैलेख सदरमुकामबाट नेपाली सेना को टोली शव व्यवस्थापनको लागि दुल्लुतर्फ हिँडिसकेको छ। 10 दिन अघि भारतको गुजरातबाट आएका उनी आज बिहान 81 बेहोस भएका थिए। उनी ढलेको 4 घण्टापछि मात्र स्वास्थ्य कर्मीको टोली क्वारेन्टिनमा पुगेको थियो। त्यति बेलासम्म उनको मृत्यु भइसकेको थियो। बिहिबार ती व्यक्तिको नमुना परीक्षणका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाइएको थियो। रिपोर्ट पोजिटिभ आएसँगै उक्त क्वारेन्टिनमा बसेका अन्य व्यक्तिहरू भने त्रसित भएका छन्। दुल्लोस्थित नेपाल विद्युत प्राधिकरणको क्वारेन्टिनमा अहिले 79 जना बसिरहेका छन्। नगर प्रमुख घनश्याम भण्डारीका अनुसार मृतक व्यक्तिसँग अन्य 3 जना व्यक्ति एउटै ओछ्यानमा सुत्ने गर्थे। दुल्लो अस्पतालकी डाक्टर पूजा विशेले कोरोना संक्रमण देखिए पनि तत्कालीन अवस्थामा उनमा हृदयघातको लक्षण देखिएको बताइन्। आइसोलेसनमा लगेर उपचार गर्ने तयारी गर्दा गर्दै उनको मृत्यु भएको उनको भनाइ छ। नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 1400 नागेको छ। एकै दिन करिब 200 बिरामी थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न 14 जिल्लामा थप 189 जनामा भाइरस पोजिटिभ देखिएको छ। एकै दिन 189 जना थपिएपछि भाइरसका बिरामीको संख्या 1401 पुगेको छ। तीमध्ये 629 जना पछिल्लो 4 दिनमा थपिएका हुन्। आज कपिलवस्तुमा मात्र 109 जनामा भाइरस पोजिटिभ देखिएको छ। कपिलवस्तुमा शुक्रबार 51 जना बिरामी थपिएका थिए। पीसीआर विधिबाट 2525 नमुना परीक्षण गरिएकोमा सर्लाहीमा 17, दैलेखमा 14, सिराहामा 11, सप्तरीमा 9, धनुषामा 7, रौतहटमा 6, दाङमा 5 र महोत्तरीमा 4 जनामा संक्रमण देखिएको छ। यस्तै आज पर्सा र सङ्खुवासभामा 2-2 जना तथा ललितपुर 12 र झापामा 1-1 जनामा भाइरस पोजिटिभ देखिएको छ। सङ्खुवासभामा पहिलो पटक संक्रमण देखिएको हो। त्यहाँ संक्रमण देखिएका दुवैजना भारतबाट रूपन्देही हुँदै गाउँ फर्किएका हुन्। परीक्षणहरूमध्ये पीसीआर विधिबाट गरिएका परीक्षणहरूको हालसम्मको संख्या 66729 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 1,07,055 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट 2575 वटा परीक्षणहरू भएका छन्। त्यसैगरी आरडीटी विधिबाट 1577 वटा परीक्षणहरू सम्पन्न भएका छन्। भाइरसका बिरामी देखिएका जिल्ला 53 पुगेका छन्। जिल्लागत आधारमा कपिलवस्तुमा सबैभन्दा धेरै 269 जनामा भाइरस पोजिटिभ देखिएको छ। कपिलवस्तुलाई रौतहटले पछ्याइरहेको छ। त्यहाँ 188 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशगत रूपमा 2 र 5 मा भाइरसका बिरामी बराबर अर्थात् 547 रहेका छन्। बिरामीमध्ये 219 जना निको भएका छन्। जेठ 1 गते यता भारतबाट करिब 1 लाख नेपाली नेपाल आएका छन्। अझै करिब 15 लाख नेपाली भारतमै छन्। जसरी हरेक दिन दक्षिणी सीमा नाकामा आउने नेपाली बढिरहेका छन्, अनुमान गर्दा यो क्रम लामै समय रहन सक्छ। तर सीमामा आउने नेपालीबाट संक्रमण फैलिन नदिन गरिएका प्रयास होस् या उनीहरूको उद्धार या खाना र बस्न अहिलेसम्म गरिएको व्यवस्थापन कुनैमा पनि सन्तुष्ट हुने अवस्था पनि छैन।
पाल्पाका यी युवा सौरभ नेपाली भारतको दिल्लीमा क्यान्सरको उपचार गराउन 2 महिना अघि गएका थिए, तर उनी निको नहुँदै फर्किए। अस्पतालले उपचार गर्न नमानेपछि उनी फर्किएका हुन्। जब रूपन्देहीको बेलिया नाकामा आए उनको उद्धार गर्ने कोही भएन। अन्तिममा पाल्पाबाट आएको बसले सबै नाकामा रोकिएका नागरिक लिएर जाँदा उनलाई सँगै लिएर गयो। एउटा रोगी व्यक्तिलाई भाइरसका सम्भावित सङ्क्रमित सँगै पठाउनु कतिको न्यायोचित होला त? घरदेखि हिजोदेखि हामीले अर्डर गरेको थियौँ, भनिरहेको थियौँ एम्बुलेन्समा पठाउँछौँ हामी त्यहाँ सिलगढीदेखि रिसिभ गर्छौँ भन्नुभएको, तर हामी यहाँ आउँदाखेरि यहाँ गाडी पाइएन, गाडी छैन भन्नुभयो। सिडिओ साहबले पाल्पा सिडिओ साहबले पनि हताशा गरेर दिनुभएको रहेछ। अब पाइएन भने उहाँहरूसँग सँगै जाने त होला नि तपाईँहरू, विकल्पै भएन। विकल्प नभएपछि त्यसैमा जान्छ। यो त एक प्रतिनिधि घटना हो। अहिले भारतीय सीमावर्ती नाकामा उपचार गर्न गएका बिरामी, विद्यार्थी, मजदुरी तथा अन्य रोजगार गर्ने मानिस फर्किनेको लर्को छ। जसरी आउने सङ्ख्या प्रत्येक दिन बढिरहेको छ, त्यसरी नै नेपालमा उनीहरूको व्यवस्थापन गर्न ठुलो चुनौती थपिँदै गएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशले आफ्ना नागरिक नाकाबाट उद्धार गर्न केही तदारुकता देखाए पनि प्रदेश 5, प्रदेश 2 र 1 नम्बर प्रदेशले त्यति चासो देखाएको देखिँदैन। सार्वजनिक यातायात ठप्प भएकाले र भारतबाट आउने नेपालीले आफ्नो प्रदेशको नजिकको नाका प्रयोग नगर्दा पनि पश्चिमी नाकाबाट आएका पूर्वतिरका नेपाली लैजान समस्या भइरहेको छ। यसरी आउने बाहिरी जिल्लाका मानिसको सीमावर्ती जिल्लाका स्थानीय तहले व्यवस्थापन गर्दै आएका छन्। प्रदेश र सङ्घीय सरकारले नहेर्दा आर्थिक अभाव हुन थालेको जनप्रतिनिधिहरूको गुनासो छ। हामीले खर्च व्यवस्थापन भनेपछि गाउँपालिकैबाट जुन हाम्रो चाहिँ कोष थियो, विकास चाहिँ तपाईँको लक्षित कार्यक्रमहरू थियो, अब त्यो पनि भएको छैन। अनि हाम्रो सम्पूरक कोष थियो, त्यो सम्पूरक कोषबाट चाहिँ खर्च गरिरहेका छौँ। पछि यस्तै बढ्दै गयो भने हाम्रो विकासका कामहरू पनि अब रोकेर यसमा चाहिँ खर्च गर्ने अवस्था चाहिँ आउँदैछ। जताततै लकडाउन छ, नेपालीहरू अल्पत्र परेका छन्, न खाना छ, बासको व्यवस्था छैन होइन। उनले आफ्नो नागरिकलाई पहिला हेर्छ, नेपाली नागरिकलाई पछिबाट हेर्छ होइन। समस्या धेरै नै छ नेपालीहरूको लागि। अनि सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि गोरखपुर आइपुग्दाखेरि सबै जिल्लाका मानिसहरू यो नाकाबाट प्रवेश गरेका छन् होइन। उनलाई आफ्नो नाकाबाट जानलाई अनुमति दिनु पर्यो सरकारले होइन। अनि सुरक्षितको साथमा क्वारेन्टाइनमा पुर्याउनु पर्यो। 20 लाखभन्दा बढी नेपाली भारतमा रहेको भारत स्थित नेपाली दूतावासको अनुमान छ। अझै करिब 15 लाख मानिस भारतमै छन्। उनीहरू पनि नेपालमा आउन चाहन्छन्। यसरी नाकामा नेपाली आउने क्रम लामो समयसम्म रहन सक्ने अनुमान गर्न सकिन्छ। अहिले नै भारतबाट आउनेको व्यवस्थापन अस्तव्यस्त भइरहेको छ। सरकारले अब चाँडै मापदण्ड अनुसारका क्वारेन्टिनको विस्तार टोल र वडा स्तरसम्मै पुर्याउनुपर्छ। सुरक्षित घर बस्छु भन्नेलाई घर बस्न दिने र समस्या हुनेका लागि सरकारले व्यवस्थित क्वारेन्टिनमा राखे मात्र सङ्क्रमण फैलिने डर हुने थिएन र उपचारका साथै खान बस्नमा पनि दोहोरो खर्च हुने थिएन। कान्तिपुर समाचारका लागि पूर्वी नेपालका सहकर्मीहरू गणेशमान मुखिया, सुशीला पाठक, अमरकान्त ठाकुर, पश्चिमबाट टेकराज जोशीका साथ भुवन पाण्डे, प्रदेश नम्बर 5। कोरोना भाइरसका नयाँ सङ्क्रमितको सङ्ख्या दैनिक 200 हाराहारीमा थपिएका बेला परीक्षणको लागि अत्यावश्यक सामग्रीको जोहो गर्न सरकारी संयन्त्रले सकिरहेका छैनन्। अभावकै कारण देशका विभिन्न स्थानमा परीक्षण प्रभावित हुन थालेको छ। रोजगारीका लागि भारत गएकाहरू स्वदेश फर्कने क्रम दिनहुँ बढिरहेको छ। स्वदेश फर्किएकाहरूमध्ये अधिकांश आआफ्नो स्थानीय तहका क्वारेन्टिनमा बसिरहेका छन्। उनीहरूमा संक्रमण भए नभएको परीक्षणका लागि भने पीसीआर किटको अभाव छ। पाल्पा, सुर्खेत, डडेलधुरा लगायत जिल्लामा किट अभावमा नमुना सङ्कलन नै रोकिएको छ। भैरवा स्थित प्रादेशिक प्रयोगशालाले परीक्षणका लागि नभई नहुने भिटिएम नहुँदा जिल्ला स्वास्थ्य कार्यालयहरूलाई नमुना नै नपठाउन भनेको छ। विडम्बना के भयो भने हामीले जुन चाहिँ पीसीआर जुन भिटिएम हो, पीसीआर प्रविधिबाट चेक गर्ने त्यो नै छैन भनेपछि हामी बाध्यता भयो कि हामीहरूले उहाँलाई कुनै चेक जाँच नगरिकन अहिले सम्बन्धित पालिकाहरूमा ल्याएर राख्नुपर्ने अवस्था छ। किट मात्र होइन, नमुना सङ्कलन र परीक्षणका लागि चाहिने आरएनए एक्सट्र्याक्सन र भिटिएमको अभाव महामारी तीव्र रूपमा फैलिएका तराईका जिल्लामै देखिएको छ। रौतहटमा भारतबाट फर्किएर क्वारेन्टिनमा बसेकाको सङ्ख्या बढे पनि स्वास्थ्य सामग्री अभावमा नमुना सङ्कलन घटाइएको छ। स्वास्थ्य मन्त्रालयकै विवरणले पनि यसको पुष्टि गर्छ। जेठ 13 गते 3782 नमुना परीक्षण गरिएकामा त्यसपछि क्रमशः घटाइएको छ। 14 गते 3580, 15 गते 2419, 16 गते 3238 र शनिबार 2575 नमुना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले मान्यता नदिएको आरडिटी किटमा मोह देखाइरहेको मन्त्रालयले पीसीआर किटको अभाव हुन नदिन ठोस पहलै गरेको छैन।
1500 बिरामीको अनुमान गरेर 1 महिनालाई पुग्ने सामग्रीहरू हामीले ल्याएको थियौँ। त्यो सामग्रीहरू त हाम्रो जम्मै आइसक्यो नि, त्यसैले त अहिलेसम्म हामीले काम गरिरहेको छौँ। ती जम्मै सामग्रीहरू आइसके। अब हामीले के भन्यो, अब त्यो अनुमानलाई हामीले फेरि पुनरावलोकन गऱ्यौँ। अब होइन, अब हामीले चाहिँ बढी सङ्ख्यामा 5000 को बिरामीको चाहिँ हुन्छन् भन्ने एउटा अनुमान गरेर अर्को प्रोजेक्सन्सहरू गरेर हामीले नयाँ प्रक्रियाहरू अगाडि बढाइसकेको छौँ। खरिदको प्रक्रियाहरू, जम्मै प्रक्रियाहरू। त्यसकारण यो एकपल्ट किनेर ल्याएर सकिने चिज होइन। नमुना सङ्कलन नै प्रभावित भएपछि शनिबार विभिन्न 4 प्रदेशमा 6000 VTM पठाइएको मन्त्रालयले जनाएको छ। संक्रमण फैलिएको भारतबाट फर्किनेको सङ्ख्या बढिरहेको र सरकारले तेस्रो मुलुकबाट पनि करिब 25,000 युवालाई फर्काउने निर्णय गरिसकेकाले PCR किट लगायत स्वास्थ्य सामग्री तत्काल जोहो गर्नुको विकल्प छैन। यसका लागि चीन, कोरिया, स्विजरल्यान्ड लगायत मुलुकसँग सरकारी तवरमै गम्भीरताका साथ कुरा गरी विशेष आग्रह गर्न पनि तयार हुनुपर्छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अरियाल र कृपाल गौतम, काठमाडौँ। विदेशमा अप्ठ्यारोमा परेका नागरिकलाई स्वदेश ल्याउने कार्ययोजना तयार भएपछि सरकार त्यस अनुसारको व्यवस्थापनमा जुटेको छ। पैसा तिर्न सक्नेको लागि होटल र नसक्नेको लागि प्रदेश सरकारको समन्वयमा गाउँमै पठाउने तयारी गरिएको छ। दैनिक 2500 देखि 3000 जनालाई ल्याउने गरी काम अघि बढेको छ। महामारीका कारण अप्ठ्यारोमा परेर उद्धार गर्नै पर्ने व्यक्तिको विवरण पठाउन विभिन्न मुलुकस्थित नियोगहरूमा निर्देशन गइसकेको छ। स्वदेश फिर्ता आउन चाहने नागरिकले कोरोना संक्रमण नभएको प्रमाणपत्र पेश गर्नुपर्नेछ अथवा दूतावासहरूलाई कोरोना परीक्षण गर्न व्यवस्था मिलाउन भनिसकिएको छ। पहिलो चरणमा कानुनी हैसियत गुमाएका, भिसा र करार अवधि सकिएका, गर्भवती, बिरामी र अपाङ्गता भएकालाई ल्याइनेछ। विभिन्न चाहिने क्राइटेरियामा परेका मध्येलाई अब प्राथमिकताका साथ ल्याउनको निम्ति अब लेटेस्ट उसमा चाहिँ कति मान्छे आउँछन् त भनेर त्यसको एउटा अन्तिम नामावली, नामसहितको, सङ्ख्या मात्रै होइन कि नामसहित चाहिँ त्यसको यथार्थ चाहिँ प्रतिवेदन ल्याउन परराष्ट्र मन्त्रालयलाई हिजो भनिएको छ। हप्ता 10 दिनमा उहाँहरूले सबै त्यो कलेक्सन गर्नुहुन्छ र त्यसपछि उहाँहरूको नेपाल आउने कुराको व्यवस्थापनको प्रक्रिया चाहिँ सुरु हुन्छ। दोस्रो चरणमा कम्पनी बन्द भई नेपाल आउने प्रतीक्षामा रहेकालाई ल्याइनेछ। पैसा तिर्न सक्नेलाई सूचीकरणमा परेका होटेलको विवरण पठाइनेछ। आउन चाहनेले आफै होटेल बुकिङ गरी आफ्नै खर्चमा 14 दिनसम्म बस्नुपर्नेछ। बिहान बेलुका खाना र दिउँसो खाजा दिन सक्ने होटेलको नामावली सङ्कलन गरिँदैछ। होटेल बसाइसकिएपछि काठमाडौँमै रहने प्रदेश सूचना केन्द्रमा सम्पर्क गरी सोझै घर जान पाउनेछन्। आउने खर्च पनि उहाँहरूले बिहोर्नुपर्छ। यहाँको 14 दिनको क्वारेन्टाइनको खर्च पनि उहाँहरूले बिहोर्नुपर्छ। तर 14 दिनपछि उहाँहरूको स्वास्थ्य जाँच गरेर आफ्नो गाउँसम्म जाने, आफ्नो ठाउँसम्म जाने यातायात खर्च पनि उहाँहरूले बिहोर्नुपर्छ। एउटा क्याटेगोरी त्यो खालको हुन्छ। अर्को चाहिँ अब कतिपय आफ्नो खर्चमा नेपाल आउने र सिधै आफ्नो गाउँ जाने हुन्छन्, काठमाडौँबाट सिधै गाउँ जाने हुन्छन्। त्यस्तोको हकमा काठमाडौँमा प्रदेश वाइज चाहिँ नि होल्डिङ पोइन्टहरू बनाउने, त्यसमा अहिले हामीले मन्त्री परिषदका विभिन्न साथीहरूलाई प्रदेश हेर्ने जिम्मा दिएका छौँ। 7 जना साथीहरूलाई, मन्त्रीहरूलाई। उहाँहरूले 7 वटा होल्डिङ पोइन्ट बनाउनुहुन्छ। त्यो होल्डिङ पोइन्टमा प्रदेश वाइज रूपमा राखिन्छ। त्यहाँ उहाँहरूको केही स्वास्थ्य जाँचहरू हुन्छ, तर थप तथ्याङ्क उहाँहरूको लिइन्छ र सिधै त्यहाँबाट उहाँहरूलाई आफ्नो स्थानीय तहसम्म पुर्याउने व्यवस्था गरिन्छ। त्यो होल्डिङ पोइन्टमा गरिन्छ। आन्तरिक तयारी पूरा भएपछि कुवेत, मलेसिया र युएईले ल्याइदिन खोजेका कामदारलाई प्रवेश अनुमति दिइनेछ। आफै ल्याउनु पर्नेका लागि नेपाल वायु सेवा निगम सहित आधा दर्जन हवाई सेवा प्रदायक कम्पनी मार्फत ल्याउने तयारी छ। अहिले चाहिँ त सबै व्यावसायिक फ्लाइटहरू खुलेको छैन, यो खाली चार्टर फ्लाइट मात्रै हो अहिलेको हकमा। त्यसको निम्ति सम्बन्धित देशका हाम्रो चाहिँ कूटनैतिक नियोगहरू, जुन देशमा हाम्रा एम्बेसीहरू छन्, ती एम्बेसीले सबै नामावलीहरू चाहिँ तथ्याङ्कहरू सङ्कलन गरिनु भएको छ। त्यहाँको सरकारसँग उहाँहरूले समन्वय गर्नुहुन्छ र अनुमति लिनुहुन्छ र जब सम्पूर्ण तयारी पुरा हुन्छ अनि आवश्यक मात्रामा प्लेनहरू कतिपय उतैबाट चार्टर गरेर आउनुहुन्छ, कतिपय नेपाली एयरलाइन्स र अरू नेपाली जहाजहरू पनि चार्टर गर्न जान्छन्। काठमाडौँमा ओर्लिएपछि विमानस्थलमै प्रदेश अनुसारका 7 वटा लाइन हुनेछन्। सरकारले नै उनीहरूलाई तोकेको सम्पर्क केन्द्रमा पुर्याउनेछ। सम्पर्क केन्द्रका रूपमा पार्टी प्यालेस रोजिएका छन्। ती सम्पर्क केन्द्रमा जिल्ला जिल्ला जाने बसको जोहो यातायात व्यवस्था विभागले गर्नेछ। 14 दिन होटेलमा बसेकाहरू पुनः स्वास्थ्य परीक्षणपछि घर जान पाउनेछन् भने पैसा तिर्न नसक्नेहरूलाई स्थानीय तहले बनाएका क्वारेन्टिनमा बस्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
महामारी रोकथामको लागि सरकारले एकपछि अर्को निर्णय त गरिरहेको छ, तर कार्यान्वयन निकै फितलो छ। स्वास्थ्य सामग्रीदेखि अस्पताल र क्वारेन्टिन व्यवस्थापनमा भद्रगोल छ। सरकारले गरेका निर्णय कार्यान्वयन गरी जनताको दैनिकी सहज बनाउन भूमिका खेल्नुपर्ने कर्मचारी संयन्त्र यस्तो विपदका बेला निष्प्रभावी भएको मात्र होइन, रमिति जस्तो बनेको छ। सरकारी निर्णय लिने सबैभन्दा उपल्लो थलो मन्त्री परिषद हो। यसबाहेक महामारी रोकथामबारे छिटो छरितो निर्णय लिन उच्च स्तरीय समन्वय समिति र आपतकालीन कार्य सञ्चालन केन्द्र गठन गरिएका छन्। दुवै संयन्त्र मातहतका विभिन्न उपसमिति छन्। ती संयन्त्रले संक्रमण रोकथाममा देखाएका कमजोरी केलाएर त्यसलाई दोहोरिन नदिन दिनौं जसो बैठक र निर्णय गर्दै आएका छन्। तर तिनले गरेका निर्णय कार्यान्वयनको अवस्था निकै कमजोर छ। परीक्षण दाताले दिएका सामग्रीमा निर्भर छ। क्वारेन्टिनमा भद्रगोलका कारण ठाउँ ठाउँमा झडप, कुटपिट, भागाभाग र ज्यानै जानेसम्मका घटना भइरहेका छन्। त्यहाँ बिरामी पर्नेले उपचार पाउन सकिरहेका छैनन्। बिरामीले अस्पतालको शैय्या नपाउने अवस्था छ। अरू कुनै आपतकालीन अवस्था आइपरे पनि घरबाट निस्किन नसकिने अनि गुहार माग्दा राज्यका निकायको सहयोग पाउने ठाउँ निकै कम छन्। मन्त्री परिषद लगायत उपल्ला संयन्त्रले गरेका निर्णय फटाफट कार्यान्वयन गर्नुपर्ने कर्मचारी संयन्त्र पुरै अलमलमा छ। विपदका बेला मातहतका कर्मचारीलाई युद्ध स्तरमा परिचालन गर्नुपर्ने मुख्य सचिव र मन्त्रालयका सचिव नै भूमिका विहीन देखिएको छ। भूकम्प र अरू विपदमा समेत नदेखिएको कर्मचारीको गैर जिम्मेवारी पनि यतिखेर देखिँदैछ। कर्मचारी खटाएर नगएको हो कि, कर्मचारीले काम राम्रोसँग नगरे हो कि, अथवा कर्मचारीलाई त्यो काम नलगाइएको हो कि, लगाउन आवश्यक नपरे हो कि, त्यो चाहिँ अब त्यो वस्तुस्थिति नबुझिकन फलानाले गरेन र ढुक्कनाले गरेन भनेर आरोप चाहिँ लगाउन मिल्दैन। मुख्य कुरो चाहिँ के हो भन्दाखेरि यो अहिलेको यो व्यवस्थापनमा चाहिँ कर्मचारीहरूको भूमिका प्रभावकारी भएन भनेर कुनै कतै गुनासाहरू सुनिएको पत्र पत्रिकामा आएको त्यो सुन्नेहरू पनि पढेको थियो। भारतबाट फर्किनेको व्यवस्थापनदेखि आपूर्ति व्यवस्था सहज तुल्याउन भूमिका खेल्नुपर्ने सङ्घ अन्तर्गतका अधिकांश कर्मचारी घरमै बिदा मनाएर तलब बुझिरहेका छन्। सङ्घ मातहतका कर्मचारी रमिते बन्दा त्यसको असर अहिले प्रदेश, खास गरी भारतसँग सीमा जोडिएका जिल्लाका स्थानीय तहका कर्मचारीलाई परेको छ। उनीहरूलाई भारतबाट फर्किने कर्मचारीको व्यवस्थापनदेखि संक्रमणको उपचारको व्यवस्था मिलाउने चापसम्म छ। मुख्य सचिव र सचिवहरूको निष्क्रियताले सरकारले गरेका नीतिगत निर्णय कार्यान्वयन हुन त टाढाको कुरा, समयमै तल्लो तहमा सूचना समेत पुगिरहेको छैन। कोरोनाको समयमा जुन रूपमा योजनाबद्ध तरिकाले चाहिँ परिचालन गर्नु पर्थ्यो त्यो नगरेको स्थिति भएकोले गर्दाखेरि सरकारले यसमा आफूले समीक्षा गरेर अगाडि बढ्नु उपयुक्त छ। राष्ट्र सेवकले चाहिँ खटाइएको ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले व्यापक रूपमा जुन रूपमा जसरी बन्नु पर्थ्यो योजना नबनेको कुरा चाहिँ मैले महसुस गरेको छु। राजनीतिक नेतृत्वले गर्ने निर्णयको प्रभावकारिता, कर्मचारी संयन्त्रले गर्ने कार्यान्वयन र सक्रियतामा भर पर्छ। निर्णय कार्यान्वयनमा निष्प्रभावी देखिएको कर्मचारी संयन्त्रलाई यत्तिकै छाडिदिने हो भने महामारीले मात्र होइन, समाजमा अरू खाले अराजकता र अस्तव्यस्तता नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि नवराज पाण्डे र डिपी उपाध्याय, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रै लामो समयदेखि विवादित बनेको अमेरिकी सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई सरकारले बजेटमा समेटेपछि फेरि सत्तारूढ दलमा विवाद बल्झेको छ। संसदबाट पारित नहुँदै एमसिसीका परियोजना बजेटमा समावेश गरेको भन्दै सत्तारूढ दलभित्रैका विरोधी नेताहरू सरकारमाथि खनिएका छन्। यही विषयलाई लिएर शनिबार बिहान बसेको नेकपाको सचिवालय बैठकले पनि ठोस निर्णय गर्न सकेन। अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि संसदमा बजेट वाचन गर्दा एमसिसी बारे उल्लेख गरेका थिएनन्। तर वक्तव्यको अनुसूची 10 मा लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटबल 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न एमसिसीको 6 अर्ब 3 करोड रुपियाँ परिचालन गर्ने उल्लेख छ। सत्तारूढ दलभित्रै विवादित भई संसदीय प्रक्रियामा अघि बढ्न नसकेकै अवस्थामा एमसिसीको रकम परिचालन हुने कार्यक्रमसहित बजेट संसदमा प्रस्तुत गरेपछि नेकपाका नेताहरूले आपत्ति जनाएका थिए। यी विषयमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार पनि बालुवाटारमा छलफल गरेका थिए र सचिवालयमा छलफल गर्ने निधो भएको थियो। लगत्तै शनिबार बिहान सचिवालयको अनौपचारिक बैठक बोलाइयो। बैठकमा नेकपाको एमसिसी अध्ययन कार्यदलका सदस्य भीम रावल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र अर्थमन्त्री युवराज खतिवडा समेत आमन्त्रित थिए।
एमसीसी संसदबाट पारित भए मात्र यस अन्तर्गतको योजना अघि बढाउने र एमसीसीबाट अहिलेसम्म भएका कामको समेत समीक्षा गर्ने समझदारी बनेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसीए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। यसअघि नै प्रधानमन्त्रीले एमसीसी पारित हुने आशय व्यक्त गर्दै संसदमा निर्णयार्थ पेश भएपछि जे निर्णय आउँछ सोही आधारमा सरकार अघि बढ्ने बताएका थिए। तर संसदमा पारित नहुँदै बजेटमा समेटेको भन्दै असन्तुष्ट नेताहरूले प्रधानमन्त्री ओलीमाथि दबाब बढाउने अर्को मुद्दा बनाएका छन्। यो सम्झौता अनुमोदन भएको वा कार्यान्वयन हुने अर्थ लाग्दैन भनेर उहाँले पनि भन्नुभयो, प्रधानमन्त्रीले पनि भन्नुभयो। त्यसो भएपछि हामीले के कुरा उठायौँ भने त्यसो भए पार्टीमा तत्काल बैठक बसेर यसमा निर्णय हुनुपर्छ र एमसीसीसँग संयुक्त रूपमा जुन अहिले कार्ययोजनाहरू तल कार्यान्वयन भइरहेको छ र अर्थमन्त्रीले सम्झौता अनुमोदन नभई जसरी कार्यान्वयन सम्झौता गर्नुभएको छ यो गलत हो। त्यसकारण त्यसका सम्पूर्ण काम कारबाहीहरू रोकिनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। त्यसो त नेकपाकै अध्ययन कार्यदलले यथास्थितिमा एमसीसी पारित गर्न नहुने भन्दै 11वटा बुँदा सच्याउन सुझाव दिएको थियो। तर नेकपाले यस विषयमा अहिलेसम्म आधिकारिक निर्णय भने लिन सकेको छैन। आगामी सचिवालय बैठकले टुङ्गो लगाउने भनिए पनि यो मुद्दा तत्काल सल्टिने देखिँदैन। बरु यसअघि अध्यादेश ल्याउँदा जसरी ओली झण्डै अल्पमतमा परेका थिए त्यसै गरी दबाब बढाउने कसरत नेकपाभित्र भइरहेको छ। फेरि यो मुद्दामा शक्ति राष्ट्रहरूको चासो समेत जोडिएकाले पनि राजनीति अझै केही समय यसैमा जकडिने सङ्केत देखिँदैछन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कोरोना भाइरस संक्रमित बिरामीको व्यवस्थापनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम लापरवाही भएको पाइएको छ। शुक्रबार संक्रमण पुष्टि भएका झापाका 27 जना कोरोना भाइरस संक्रमित बिरामीलाई प्रतिष्ठानले भर्ना नलिई रातभर बाहिरै राखेर चरम लापरवाही गर्नुका साथै संक्रमणको जोखिम समेत बढाएको छ। उपचारका लागि अस्पताल पुगेका बिरामीलाई भर्ना गरेर उपचार नगर्ने प्रतिष्ठानका पदाधिकारीलाई कारबाहीको दायरामा नल्याउने हो भने दण्डहीनताले प्रशय पाउने अवस्था देखिएको छ। झापाबाट ल्याएका कोरोना भाइरसका संक्रमितलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भर्ना लिएर उपचार गर्न नमान्दा उनीहरू रातभर प्रतिष्ठानको प्राङ्गणमै रात बिताउन बाध्य भए। आइसोलेसन वार्ड बाहिरै रात कटाएका उनीहरूले दिशा पिसाब गर्ने ठाउँ समेत पाएनन्। शनिबार बिहान प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे प्रतिष्ठान पुगेर घटनाबारे सोधखोज गरेपछि 12 घण्टापछि बल्ल शनिबार बिहान 10 बजे भाइरस संक्रमितलाई आइसोलेसन वार्डमा भर्ना गरियो। मन्त्री घिमिरे शनिबार बिहान 7 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुग्दा प्रतिष्ठानका पदाधिकारी आएकै थिएनन्। मन्त्री घिमिरेले संक्रमितहरूलाई अस्पतालमा नराखेर रातभरि बाहिरै राखेर प्रतिष्ठानले गम्भीर लापरवाही गरेको बताए। के कारणले व्यवस्थापन हुन सकेन र रातभरि यस किसिमबाट बिरामीहरूले बाहिर बस्नुपर्ने अवस्था आयो। म पनि आज बिहान मात्रै यो कुरा थाहा पाएपछि म यहाँ आइपुगेको छु र समग्र कुराहरूको अध्ययन गर्नेछु। तर यो अत्यन्तै गैरजिम्मेवार, अनुत्तरदायी, अमानवीय खालको जुन कार्य भएको छ यो समग्र पक्षको बारेमा अध्ययन गर्ने र कहाँबाट कसबाट कमी भयो यसको अध्ययन गर्न मलाई प्रतिष्ठानको आइसोलेसन वार्डमा 27 जना संक्रमित आउनु अघि 67 जना बिरामी उपचाररत छन्। 2 दिन अघि प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी सहित प्रतिनिधिसँग मन्त्री जीवन घिमिरेले छलफल गरेका थिए। छलफलका क्रममा उपकुलपति डाक्टर गिरीले 200 बेड भएको र त्यसमा 50 बेड खाली रहेको बताएपछि बिरामीलाई झापाबाट धरान पठाइएको हो। धरानको सेवाको अवस्था के कस्तो छ, क्षमता के छ भन्ने विषयमा अस्तिको दिन बेलुका 7 बजे यहाँका भिसी लगायत चाहिँ सम्बद्ध पक्षसँग मेरो भर्चुअल मिटिङ भएको छ र उहाँहरूले 200 सिट हामीसँग छ। 200 मध्ये 50 सिट अकुपाई भइसक्यो, 150 सिट खाली छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यसै आधारमा झापाबाट पेसेन्टहरू पठाइएको।
प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी लगायतका पदाधिकारीले भने यो विषयमा बोल्न मानेनन्। प्रतिष्ठानमा सङ्घीय सरकार र प्रदेश सरकारको 12.5 करोड रुपियाँको लागतमा 13 आइसियु सहित 100 शैय्याको कोरोना अस्पताल हुँदाहुँदै पनि बिरामीलाई रातभरि बाहिरै राखेर प्रतिष्ठानले सङ्क्रमणको खतरा झनै बढाएको छ। उपचारका लागि अस्पताल पुर्याएका बिरामीलाई अस्पतालले उपचार नगर्नुको कारण खोजेर तत्काल प्रतिष्ठानका पदाधिकारीलाई कारबाही नगर्ने हो भने दण्डहीनताले प्रश्रय पाउनेछ। एक ठाउँको लापरवाहीलाई सरकारले छुट दिने हो भने यो समस्या अन्यत्र समेत बढेर नजाला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। कोरोना भाइरसको महामारी दिनहुँ बढिरहेकाले थप सावधानी अपनाउनु पर्ने बेला निजी विद्यालय सञ्चालक भने भर्ना प्रक्रिया अगाडि बढाउने कसरतमा लागेका छन्। उनीहरूले शुल्क असुल्नको लागि जेठ 21 गतेदेखि भर्ना प्रक्रिया अगाडि बढाउन र अनलाइन कक्षालाई मान्यता दिलाउन लबिङ थालेका छन्, जसले अभिभावक र विद्यार्थीमा मानसिक तनाव सिर्जना गरेको छ। कोरोना भाइरसको महामारीले तीव्र रूप लिइरहेको बेला आम नागरिकको जीवन रक्षा कसरी गर्ने र लामो समयदेखिको बन्दी जीवनलाई कसरी सहजीकरण गर्ने भन्ने विषय अहिले राज्यको प्रमुख चिन्ता र चुनौती बनेको छ। फैलिदो संक्रमणका कारण सावधानी थप बढाउनु पर्ने पनि भएको छ। तर यही बेला निजी विद्यालय सञ्चालक भने भर्ना खोल्ने तयारीमा लागेका छन्। उनीहरूले शिक्षक कर्मचारीलाई तलब भत्ता दिन, घर भाडा बुझाउन, बैंकको किस्ता तिर्न नसक्ने अवस्था आएको लगायत कारण देखाएर भर्ना प्रक्रिया अघि बढाउन लबिङ थालेका हुन्। शुल्क असुल्ने प्रयोजनका लागि उनीहरूले अनलाइन कक्षालाई मान्यता दिन वक्तव्यबाजी गरिरहेका छन्। भर्ना त अब बिस्तारै चाहिँ अब सामान्य जीवनपट्टि फर्काउनुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूले अन्तिम परीक्षा दिएका छन्। अन्तिम परीक्षा दिएर अनलाइनबाटै हामीले रिजल्ट पनि दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब भर्चुअल क्लासका लागि पनि हामीले वातावरण बनाउनुपर्छ। त्यो भर्चुअल क्लासको वातावरण बनाउनको लागि पनि को विद्यार्थीहरू चाहिँ हाम्रा विद्यालयमा फेरि यो वर्षदेखि अध्ययन गर्ने भन्ने त्यो विद्यालयसँग रेकर्ड पनि राख्नुपर्ने बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कन्फर्मेसन पनि गरौँ र भर्चुअल क्लासको तयारीका लागि पनि विद्यालय प्रशासन सञ्चालन गरौँ भन्ने कुरा हाम्रो हो। निजी विद्यालय सञ्चालनमा बालबालिकाको स्वास्थ्य सुरक्षा भन्दा शुल्क उठाउन नपाएको चिन्ता देखिएको छ। सामाजिक दूरी कायम गरी भर्ना प्रक्रिया अगाडि बढाउने निजी विद्यालय सञ्चालकहरूका सङ्गठन प्याप्सन र एनप्याप्सनको विज्ञप्तिले त्यही देखाउँछ। तर सामाजिक दूरी कायम गराउनका लागि अधिकांश विद्यालयहरूसँग ठाउँ र पूर्वाधार नै छैन। यति मात्र होइन, निजी विद्यालयमा छोराछोरी पढाउने सबै अभिभावकसँग इन्टरनेटको पहुँच पनि छैन। धेरै बालबालिका अहिले गाउँ-गाउँमा छन्। महामारीको त्रासका बीच सुरक्षित बसिरहेका अभिभावक र विद्यार्थीलाई निजी शैक्षिक संस्था सञ्चालकले आफ्नो व्यवसाय बचाउन मानसिक तनाव दिन थालेका छन्। स्कुलले कस्तो खालको व्यवस्था मिलाइरहेको छ अनि बल्ल म पठाउँछु। म आफै पनि भन्छु कि 1 वर्ष पढाइ लस भएर मलाई केही पनि हुँदैन। मलाई मेरो बच्चाको हेल्थ मेरो लागि प्रायोरिटी हो। म पहिला सुरुमा प्राथमिकता दिने भनेको मेरो बच्चाको हेल्थलाई दिन्छु। पढाइ 1 वर्ष छुटेर केही पनि हुँदैन। यस्तो खालको सोच्ने थुप्रै खालको प्यारेन्ट्सहरू होला। म जस्तो प्यारेन्ट्स जसरी मैले आफ्नो विचार अगाडि राखेँ, म जस्तो प्यारेन्ट्सलाई चाहिँ स्कुलले कसरी कन्भिन्स गर्छ त, कसरी एस्योर गर्छ त, यो कुराहरू सबै विचार नगरिकन स्कुल खोल्नु भनेको चाहिँ नि त्यति राम्रो आइडिया हो जस्तो चाहिँ लाग्दैन। संक्रमण रोकथामका लागि गरिएको लकडाउनले निजी विद्यालयलाई मात्र होइन सबै क्षेत्रमा आर्थिक क्षति पुर्याएको छ। संक्रमण नदेखेका क्षेत्रमा लकडाउन खुकुलो पार्नुपर्ने आवाज उठे पनि भिडभाड हुने क्षेत्रलाई खोल्नुपर्ने मागलाई जनस्वास्थ्यविदले स्वास्थ्यमाथिको खेलवाड भनेका छन्। चाहिँ सरकार पनि त्यति रेडी चाहिँ छैन, किनभने आफ्नो निकायलाई उसले चाहिँ म्यानेज गर्नुको लागि धौधो परेको अवस्थामा हुन त अहिलेको बजेटले शिक्षा, स्वास्थ्य र कृषि सेक्टरलाई एकदमै धेरै चाहिँ प्रायोरिटी दिएर प्राथमिकतामा राखेर चाहिँ बजेट आएको देखिन्छ। तर यसको मतलब हामी विश्वस्त के छैनौँ भने यति लाखौँ विद्यार्थीहरू कभरेज गरेको प्राइभेट स्कुललाई यसबाट राहत हुन्छ भन्ने मलाई लागेको चाहिँ छैन। त्यो भएको हुनाले अब चाहिँ यहाँनिर के सोच्नुपर्छ भने साँच्चै चलाउने हो भने यो किन लकडाउन गरिएको हो, किन सबै संसारभरि लकडाउनले किन चाहिँ प्राथमिकता पायो, भिडभाड किन गर्नुहुन्न भन्नेको कारण एउटै के हो, नेचर अफ द कोभिड। प्याप्सन एनप्याप्सन लगायतले आफ्नो स्वार्थका लागि राष्ट्रिय अभिभावक महासङ्घलाई मतियारको रूपमा प्रयोग गरेका छन्। यतिखेर पहिलो आवश्यकता जीवन रक्षा हो, पठन पाठन दोस्रो हो। संक्रमण फैलिएका विकसित देशले समेत अन्य क्षेत्रभन्दा विद्यालय लामो समय बन्द गरेका छन्।
महामारी नियन्त्रणमा सफल मानिएको कोरियामा नै विद्यालय खुल्दा प्रतिउत्पादक साबित भएपछि केही दिनमै बन्द गर्नु परेको छ। त्यसैले सीमित व्यापारीको स्वार्थका लागि अभिभावक र बालबालिकालाई अनावश्यक तनाव दिने गतिविधि शिक्षा मन्त्रालयले रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, काठमाडौँ। नेपाल भारत बीच सीमा विवाद बढ्दै जाँदा दुई देशका ह्याकर बीच साइबर आक्रमणका घटनामा वृद्धि भएको छ। हुन त अहिलेसम्म साइबर हमलाकै कारण अनपेक्षित क्षति भोग्नु परेको छैन, तर सरकारी संयन्त्रदेखि ठूला कम्पनीसम्मले साइबर सुरक्षालाई गम्भीरताका साथ नलिँदा जोखिम भने थपिँदै गएको छ। भारतको रिपब्लिक टिभी द डिबेट कार्यक्रममा नेपाललाई होच्याइएको भन्दै विरोध भइरहेका बेला नेपाली ह्याकर सतन भन्ने समूहले भारतीय न्युज च्यानल एबीपी न्युजको एपीआई की सार्वजनिक गरिदियो। उक्त कीबाट सम्बन्धित पक्षको आन्तरिक सुरक्षा प्रणालीसम्म पहुँच बनाउन सकिन्छ। यता भारतीय ह्याकरले नागरिक उड्डयन प्राधिकरणको सूचना संयन्त्रमा घुसपैठ गरे। प्राधिकरणको वेबसाइटमा भारतीय झण्डाको तस्बिर राखेर घोष नामक ह्याकरले भारतीय शक्ति महसुस गर्न चेतावनी दियो। ह्याकरहरूले शान्त रहनु र प्रतिक्रिया व्यक्त नगर्नुको अर्थ हामीलाई केही जानकारी छैन भन्ने होइन भन्दै चेतावनी दिएका थिए। यी प्रतिनिधिमूलक घटनाले साइबर आक्रमण कति जोखिमपूर्ण बन्दै गएको छ भन्ने देखाउँछ। अझ दुई देशबीच सीमा विवाद बढ्दै जाँदा ह्याकरहरू बढी सक्रिय देखिएका छन्। नेपालमा सरकारी तथा ठूला भनिएका निजी कम्पनीले समेत विशेष ध्यान नदिँदा साइबर सुरक्षा ह्याकरको निशानामा पर्ने गरेको छ। सेक्युरिटी भनेको सबैको सामूहिक प्रयासले मात्रै भन्ने कुरा हो। जस्तै हामीले नेटवर्क लेभलमा जतिसुकै सेक्युरिटी बनाएर राख्यो भने पनि कुनै वेबसाइट बनाउने मान्छेहरूले पासवर्ड युजर नेम पासवर्ड सिम्पल राख्नुभयो भने त्यो युजर नेम पासवर्ड चाहिँ अरू ह्याकर अथवा अवांछित गतिविधि गर्न खोज्ने मान्छेहरूले गेस गर्न सक्ने राख्नुभयो भने त्यसबाट छिरेर त्यो वेबसाइट डिफेसिङ गर्न केही गाह्रो हुँदैन। ह्याकरले वेबसाइटहरू कब्जामा लिने र फिरौती असुल्ने घटना नेपालमा नौलो भने होइन। गत पुसमा महालेखा नियन्त्रक कार्यालयको साइट पनि ह्याक भएको थियो। पछिल्लो समय इन्टरनेट सेवा प्रदायक कम्पनी भाइनेटको साइट ह्याक भएको घटनामा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसबाहेक बैंक तथा विभिन्न कम्पनीहरू पनि अन्तर्राष्ट्रिय ह्याकरको निशानामा परिसकेका छन्। कसैको कम्प्युटरमा अनधिकृत पहुँच पुर्याएर तथ्याङ्क चोरी गर्नेलाई कुनै कानुनी उपचार नै नभएको त होइन, तर आफ्नो साइबर सुरक्षा कमजोर नदेखाउन र कम्पनीको प्रतिष्ठामा आँच आउन सक्ने डरले घटना प्रहरीसम्म पुर्याउनै खोजिँदैन। यो अवस्था हेरी हुन्छ, उसलाई नोक्सान कति भयो भन्ने हिसाबबाट हुन्छ। त्यसकारणले गर्दाखेरि कानुन चाहिँ यसको अर्को पाटो पनि के छ भने नेपालभित्र मात्रै होइन कि नेपालभन्दा बाहिर रहेर जो कसैले जो कहीँबाट पनि यदि आक्रमण गरेको छ भने त्यस्तो अवस्थामा पनि यो कानुन कार्यान्वयन गर्न सकिन्छ अथवा नेपालमा नै मुद्दा चलाउन सकिन्छ। एसेट्सहरू कुन कुन हुन्छ अथवा क्रिटिकल सेक्टर्सहरू कुन कुन हुन्छ, नन क्रिटिकल सेक्टर्सहरू चाहिँ के छ भने त्यो क्लासिफिकेसन अझै प्रोपर भइसकेको चाहिँ छैन कि हैन। त्यो क्लासिफिकेसन गरेर चाहिँ क्रिटिकल सेक्टर्सहरूलाई चाहिँ यो आइटीमा सेक्युर कसरी गर्ने भनेर त्यसलाई एकदमै प्राथमिकता दिएर काम गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रोमा भएको छैन। हुन त विगतमा पनि सरकारीदेखि गैर सरकारी संस्थाका वेबसाइट ह्याक नभएका होइनन्, तर व्यक्तिगत विवरण बाहिरिँदा पनि पीडित मौन बस्ने र सरकारी तथा गैर सरकारी निकायले महत्त्वपूर्ण विवरण सुरक्षित राख्न आवश्यक लगानीसहित सूचना सुरक्षा प्रणाली मजबुत नबनाउने हो भने भविष्यमा देशकै महत्त्वपूर्ण सूचना प्रणाली अर्कैको कब्जामा नपुग्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित युरोपेली मुलुक बेलायतको जनजीवन लकडाउन खुकुलो भएसँगै अहिले सामान्य बन्दै गएको छ। तथ्याङ्कहरूले अस्पतालमा भर्ना हुने कोभिड-19 बिरामीका सङ्ख्या घटिरहेको देखाएका छन् भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या पनि निरन्तर गिरावट आइरहेको छ। लन्डनबाट नवीन पोखरेलको यो रिपोर्ट। कोभिड-19बाट सबैभन्दा प्रभावित युरोपेली मुलुक बेलायतमा लकडाउन केही खुकुलो भएपछि अहिले जनजीवन सामान्य बन्दैछ। मानिसहरू काममा फर्केका छन् भने ससाना पसल व्यापार व्यवसाय खुलेको छ र सवारी साधनको पनि अहिले निकै चहल पहल देखिन्छ।
सरकारले चरणबद्ध रूपमा लकडाउन खुकुलो पार्ने योजना अनुसार गत सातादेखि इङ्ल्यान्डवासीहरूलाई घर बाहिर थप समय व्यायाम गर्न र पार्कमा जति पनि बस्न पाइने भनेपछि समरको मज्जा लिँदै बेलायतवासीहरू पार्कमा रमाइरहेका छन्। सरकारले समुद्र वा राष्ट्रिय निकुञ्ज भ्रमण र गल्फ, टेनिस जस्ता खेल गतिविधि गर्न अनुमति पनि दिएको छ, तर यो एकै परिवारका सदस्यभित्र हुनुपर्नेछ। सरकारी नियम उल्लङ्घन गरे 3,200 पाउन्डसम्म जरिवाना तिर्नुपर्नेछ। अहिले सार्वजनिक तथा निजी सवारी साधनको चाप पनि बढ्न थालेको छ। अस्पतालमा कोरोना भाइरस सङ्क्रमितको बिरामी सङ्ख्या पनि घटेको पाइएको छ। कोरोना सङ्क्रमितकै लागि बनाइएका वार्ड तथा जनशक्ति बिस्तारै अन्यत्र केन्द्रित गरिन थालिएको छ। हस्पिटलमा आउने भर्ना हुने पेसेन्ट्सहरूको नम्बर्स एकदमै कम हुन थालेको छ। अहिले आइसियुमा आउने पेसेन्टहरूको नम्बर पनि धेरै कम भएको भएर जुन हामीले एक्स्ट्रा आइसियु बेड्सहरू बनाएको थियौँ त्यो अहिले युज गर्नु परेको छैन। हस्पिटलमा वार्ड्सहरूलाई चेन्ज गरेर कोभिड वार्ड्सहरू बनाएको थियौँ, अहिले सबै कोभिड वार्डहरू युज भएको छैन, सबै बेड्सहरू युज भएको छैन। त्यही भएर त्यो वार्ड्सहरू पनि बिस्तारै बिस्तारै जुन पहिलाको वार्ड्सहरू थिए त्यस्तै हुन थालेको छ। डिपार्टमेन्ट अफ हेल्थ एन्ड सोसल केयरका अनुसार बेलायतमा अहिलेसम्म कोरोनाबाट 2,71,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 38,000 नागेको छ, जसमा 54 पुरुष र 11 महिला गरी 65 जना नेपाली रहेको लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। ज्यान गुमाउने नेपाली मध्येमा 54 जना भूतपूर्व गोर्खा रहेका छन्। यो कोभिड-19ले चाहिँ हामीलाई एकदम त्रास ल्याएको थियो र मैले साथीभाइहरू पनि हाम्रो साथीभाइहरू केही गुमाएँ, तर अहिले चाहिँ ब्याक टु नर्मलमा आएको जस्तो छ। गाडीको भिडभाड छ, म पनि कामतिर लाग्दैछु। आफ्नै मान्छेसँग डराउनु पर्यो कि घरमा पनि, अनि अब धेरैजनाले ज्यान गुमाउनु भयो है, कति दुःख लाग्छ। चिनेको मान्छेहरू आफन्तहरू अब अहिले चाहिँ अलिकति सास फेर्नलाई अलिकति सक्ने स्थिति छ, तैपनि आफ्नो देशमा अलि बढ्दै गरेकोले एकदमै दुःख लागिरहेछ। बेलायतको जनजीवन केही सामान्य बन्दै गए पनि पूर्ण रूपमा खुल्न भने केही महिना अझै कुर्नुपर्ने देखिन्छ। सरकारले घोषणा गरेको योजना अनुसार कम्तीमा जुलाईसम्म यहाँ आंशिक रूपमा मात्र लकडाउन खुल्ने अपेक्षा गरिएको छ। सरकारले आगामी जुनबाट सामाजिक दूरी कायम गर्न सक्ने रिटेल पसलहरू र प्राथमिक विद्यालय खोल्ने घोषणा गरिसकेको छ भने जुलाईबाट हस्पिटालिटी क्षेत्र र सार्वजनिक स्थल खुल्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि बेलायतबाट नवीन पोखरेलको रिपोर्ट। कोरोना भाइरसको रोकथामको लागि खोप कहिले बन्छ भन्ने यकिन छैन, तर भाइरसका बिरामी भने दिनहुँ बढिरहेका छन्। सङ्क्रमण फैलिएपछि मानसिक स्वास्थ्य चुनौतीका रूपमा देखा परेको छ। यस्तो बेला कस्तो सावधानी अपनाउन सकिन्छ त? कोरोना भाइरसको सङ्क्रमण र यसका कारण मृत्यु हुनेको सङ्ख्या दिनहुँ बढिरहेको छ। शक्ति सम्पन्न राष्ट्रले समेत महामारी रोकथाम गर्न सकिरहेका छैनन्। रोकथामका लागि गरिएको लकडाउनले अर्थतन्त्र धराशायी भएको छ भने अमेरिका लगायत विकसित मुलुकमै बेरोजगारको सङ्ख्या बढिरहेको छ। करिब 200 देशका बालबालिका 2 महिनादेखि विद्यालय जान पाएका छैनन् भने साथीभाइसँगको भेटघाट पनि बन्द छ। धेरैमा सङ्क्रमण हुने त होइन भन्ने त्रास छ। अहिले विश्वमा हरेक 3 जना मध्ये 1 जनामा मानसिक समस्या रहेको संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क छ। राष्ट्रसङ्घले कोरोना भाइरसको महामारीले खास गरी बालबालिका र अग्रपङ्क्तिमा काम गर्नेहरूमा बढी असर परेको भन्दै विश्वमा मानसिक स्वास्थ्य सङ्कट निम्तिन सक्ने चेतावनी नै दिइसकेको छ। महामारी भन्दा यसले निम्त्याउने मानसिक असर भयावह हुने चेतावनीका बावजुद नेपालमा मानसिक स्वास्थ्यलाई खासै प्राथमिकता दिइएको छैन। शारीरिक स्वास्थ्यलाई त छँदैछ, हामीले प्रायोरिटी गर्नै पर्छ। त्यो सँगसँगै मानसिक स्वास्थ्यलाई पनि अहिले चाहिँ हामीले दिनु किन जरुरी छ, प्राथमिकतामा राख्नु किन जरुरी छ भने यसले चाहिँ भोलि गएर जुन भयावह स्थिति, अकालमा मृत्यु हुन सक्ने, मान्छेले एक किसिमले चाहिँ डिसेबल असक्षम बनाउने त्यो अवस्था सिर्जना हुने भएको हुनाले अहिलेबाट नै हामीले पोलिसी लेभलमा जनमानसमा यसबाट चाहिँ उत्पन्न हुन सक्ने नेगेटिभ नकारात्मक परिस्थितिलाई ध्यानमा राखेर चाहिँ जनमानसमा जनचेतनाको अभिवृद्धि पनि गर्नुपर्छ र राज्यले चाहिँ स्वास्थ्य सेवा अभिवृद्धि गर्नुपर्छ, मानसिक स्वास्थ्य सेवा, दक्ष जनशक्तिहरूको विकास गर्नुपर्छ र कमसेकम मनोविज्ञानलाई स्वस्थ राख्न सक्यो भने जुन पारिवारिक, सामाजिक, आर्थिक रूपले मनोबल गिरेको हाम्रो
जनता हुन्छ उनीहरूमा मनोबल वृद्धि भएपछि स्वस्थ शारीरिक र मानसिक दुवै रूपले स्वस्थ रहनुमा यसले मद्दत चाहिँ पुर्याउँछ। सङ्कटभन्दा सङ्कटपछिको व्यवस्थापन झनै चुनौतीपूर्ण हुन्छ। खोप विकास भइ नसके पनि कोरोना भाइरस कुनै दिन नियन्त्रण होला, तर यसले मानसिक रोगीको सङ्ख्या बढाए झनै ठूलो क्षति हुनेछ। कोरोना भाइरसको सङ्क्रमण र त्यसको रोकथामका लागि गरिएको लकडाउनले नेपालमा के कस्तो मानसिक समस्या देखिएको छ भन्ने अध्ययन गरिएको छैन। तर त्यसो भनेर ढुक्क हुन मिल्दैन। त्यसो भए मानसिक रूपमा कसरी स्वस्थ हुने त? हामीले पहिलो कुरा चाहिँ हाम्रो सोचाइ मनस्थितिलाई चाहिँ यो प्राकृतिक प्रकोपलाई चाहिँ स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। स्वीकारिसकेपछि हामीले पोजिटिभ मन, पोजिटिभ एटिट्युड डेभलप गर्नुपर्छ। त्यो गरिसकेपछि चाहिँ आत्मबल बढाउनको लागि हामीले के गर्न सक्छौँ भने दैनिक रूपमा चाहिँ कमसेकम आधा घन्टादेखि 1 घन्टा व्यायाम गर्ने, एक्सर्साइज गर्ने, खानेकुरामा चाहिँ पौष्टिक खानेकुराहरू खाने, विशेष गरेर पानी बढी पिउने, हरियो सागपातहरू बढी खाने, एक्सर्साइज गर्ने, अनि आराम पनि चाहिन्छ। राति निद्रामा चाहिँ 7-8 घन्टा सुत्ने र खाना नहुने अखाद्य चिजहरू अथवा चाहिँ हानिकारक चिजहरू शरीरले रक्सी चुरो खाइनेको सेवनहरू नगर्ने र धेरै न्युजहरू अब हामी सधैँभरि यो मरेको र यो समस्या भएको भन्दा पनि पोजिटिभ न्युजहरू र सकारात्मक किसिमको जसले हामीलाई अलिकति सान्त्वना प्रदान गर्छ, हामी रिल्याक्स, माइन्डलाई रिल्याक्स हुन्छ, यस्तो चिजहरूदेखि लिएर मेडिटेसन गर्ने। मानसिक रूपमा तन्दुरुस्त रहन आफूलाई व्यस्त राख्न सकिन्छ। घरआयसी काममा संलग्न हुनेदेखि बालबालिकासँग खेल्ने, आफन्त र साथीभाइसँग निरन्तर सम्पर्कमा रहने तथा भरपर्दा सञ्चार माध्यमबाट मात्र भाइरस सम्बन्धी जानकारी लिने गर्नाले पनि महामारीसँग लड्न ऊर्जा प्राप्त हुने विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि सबिना कार्कीको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशको कृषि बजेट भन्दा रक्षा बजेट बढी हुनुलाई के भन्नुहुन्छ? ए अमिल्दो प्राथमिकता, बी सेनाको बोलवाला र सी किसानको अपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अमिल्दो प्राथमिकतामा 40%, बी सेनाको बोलवालामा 23% र सी किसानको अपेक्षामा 37%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, निजी विद्यालय सञ्चालकले भर्ना खोल्न सरकारलाई दबाब दिनुलाई के भन्नुहुन्छ? ए पठन पाठनको चिन्ता, बी शुल्क उठाउने हतारो र सी महामारीप्रति संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।